श्री राधा शरणौ मम, श्री कृष्ण शरणौ मम, श्री राधा शरणौ मम। त्यो मोक्ष, जहाँ पुगेपछि कहिले फर्किनु पर्दैन, त्यो मोक्ष हो। कसले नचाहला त्यो मोक्ष? अरे परीक्षितले भने, देवताहरू यहाँहरू साइड लाग्नुहोस् त, एकछिन यताबाट यता आउनुहोस्। अहँ, मलाई चाहिएन यो, भन्नुभयो सिधै परीक्षितले। यो अमृत चाहिएन मलाई, म त कथा अमृत सुन्न चाहन्छु। जुन अमृत खाएपछि मर्नै पाइँदैन, भगवान्को धाम जानै पाइँदैन, त्यो अमृत खाएर के गर्ने मैले? म लिन्न भने देवताहरू पनि हेरेर आएर, हे भगवान्, हामीले ठुलो सुनको घैँटोमा अमृत भरेर ल्याएछौँ, यसले खान्न भन्छ। अब पालो आयो सुखदेव स्वामीजीको। देवताहरू, तिमीहरूलाई म कथा दिँदिन, भागवत कथाको तिमीहरू अधिकारी छैनौ, तिमीहरूमा पात्रता छैन, योग्यता छैन। यदि तिमीहरू प्रणत भएर, समर्पित भएर, भक्त भएर, पिपासु भएर, पिपिक्षु भएर कथा सुन्न आएको भए, खाली हात आएको भए पनि कथा पाउँथ्यो। तिमीले त अदला बदली गर्न चाह्यो, साटासाट गर्न चाह्यो। अब सब वस्तुको साटासाट गर्नको लागि बराबर मूल्यको वस्तु हुनुपर्छ। वस्तु साट्नको लागि अब तिमीले आइफोन 12 प्रोमेक्स लिएर, अब त्यो के भन्छन्, आइफोन 7 साटौँ भन्न पाइन्छ? मूल्य धेरै भयो नि। यहाँ कोका चक्को मणिर महान, ओके, सिसाको टुक्रो ल्याएर चमचम चमचम टल्केको मणि माग्ने धूर्तहरू, देवताहरू, त्यो अमृत त सिसा जस्तो हो र कथा अमृत मणि जस्तो हो, कसरी अदला बदली हुन सक्छ? भन्नुभयो, क्वसुधा क्वकथा लोके, क्वकाच क्व मणि महा, ब्रह्मरातो विचार्यैवं तदा देवान् जहाश। ब्रह्मणा रात रक्षित इति ब्रह्मरात, ब्रह्मरात सुखदेव स्वामीले सोच्नुभयो यिनीहरूलाई कथा दिन हुँदैन। देवताहरू पिली पिली आँखामा आँसु भर्दै, सुकुर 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 गन्दै गर्दै रुँदै त्यहाँबाट स्वर्गलोकमा फर्किए। हामीले कथा पाएनौँ, कथाका अधिकारी भएनौँ हामी भन्दै, अपात्रताको फिल गर्दै भित्रबाट आत्मग्लानी भयो, स्वर्ग फर्किए। ए भक्त भागवतहरू, यो कथा सामान्य कथा हो, भागवत कथा सुनिरहेको छु म त, यो सामान्य ग्रन्थ होइन, सामान्य कथा होइन। देवानामपि दुर्लभाः, देवताहरूको लागि पनि दुर्लभ यो भागवत कथा, घर बसी बसिकन सुन्न पाउनु भएको छ। योभन्दा ठुलो भाग्य के हुन सक्छ? के हुन सक्छ? सबैले भन्नुहोस्, राधे राधे। घर बसी बसिकन आनन्दले कथा, बिस्तारामा सुतेर, सोफामा बसेर, चट्ट चिया खाँदै, माम खाँदै कथा सुन्दै कति रमाइलो होइन? ए बुहारी, ल ल तातो पानी ले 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 त ल, पूर्वतिर। अनि कि बुहारी, मलाई साह्रै प्यास लाग्छ कि, कथा सुन्दैछु कि, मलाई पानी ले त बा, भन्न पाइयो। पश्चिम तरिकाले, सोफामा बसेर, भोक लाग्या हो, अब सोफामै बसेर खाने हो। ए बुहारी, टिभी हेर्दै कथा सुन्दै माम खाने आओ, भनेर सुन्न पाइयो। यस्तो रमाइलो कहीँ हुनसक्छ? सबैले भन्नुहोस्, राधे राधे। भन्नुहोस् न, भन्नुहोस्। त्यसैले यो बडा गजब संयोग छ। कति रमाइलो, एक रुपियाँ खर्च हुने होइन, दक्षिणा दिनपर्ने पनि होइन, कथा सुनेको सुनै गर्न पाइयो। घरिघरि चाहिँ पण्डितजीले, ए एक हात बनाइदियो मन्दिर भन्छन्, त्यति त हो, त्यो पनि आफ्नो लागि भने हो र, होइन नि। अभक्ताम ताम
पञ्च विज्ञाय न ददौ स कथामृतं श्रीमद्भागवती वार्ता सुराणामपि दुर्लभा। यो देवताहरूको लागि पनि दुर्लभ भागवत हामीलाई सुलभ भएको छ, त्यसैले बडो प्रेमको साथमा भागवत सुन। ब्रह्माजीको दिमागले काम गरिन्छ, दिमाग हल्लियो, यो भगवान के हो यो भागवत? सबैले सोच्दै थिए हे सात दिन भागवत सुन्यो कहीँ मुक्ति मिल्छ, त्यस्तो नि कहीँ हुन्छ जस्तो हाम्रो दिमागले सोच्छ नि, हे भागवत सुन्यो कहीँ के हुन्छ। ब्रह्माले पनि त्यही सोचेछन्। हेर्दा हेर्दै परीक्षितको सात दिनमा सिधै मुक्ति, सिधै शङ्खचक्र गदा पद्म लिएर भगवत स्वरूप धारण गरेर भगवानको विमानमा बसेर सिधै आऊ आऊ परीक्षित स्वागत छ तिमीलाई भनेर भगवानले गोलोकमा बोलाउनु भयो श्रीकृष्ण कन्हैयालालले। ब्रह्माजी हेरे हेरे भए भगवान् सात दिन कथा सुनेर भगवानको धाम पाइन्छ भने त यो ब्रह्मलोक यो ब्रह्मपद भन्दा त भगवानको धाम श्रेष्ठ छ। चाचावटा मुख भएको ब्रह्मा भएर बस्नुभन्दा त भगवानको धाममा गएर दासा नदास भन्नु बडा राम्रो छ। यो कसरी सम्भव छ? आखिर यो भागवतमा के छ जादु भन्ने लागेछ र पृथ्वीमा आएछन् ब्रह्माजीले, सुटुक्क एउटा भागवतको पुस्तक किनेछन्, भागवत पुस्तक किनेछन् र सुटुक्क लिएर ब्रह्मलोकमा गएछन्। के छ यो भागवतमा, के छ यसमा भनेर यस्तो उचालेर ब्रह्माजीले लिएर गए। कहाँ लिएर गए? ब्रह्मलोकमा लिएर गएर तराजुमा राखेछन् भागवतलाई। एकतिर भागवत राखेछन्, तराजुको अर्को पल्टामा वेद उपनिषद् ग्रन्थ, चारै वेदहरू उपवेदहरू पुराणहरू सबै ग्रन्थ पुरै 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 ग्रन्थ एकतिर राखेछन्, एकतिर भागवत राखेछन्। अब यहाँ प्रसङ्ग आउँछ। तुलामा राखेर ब्रह्माले तोले सारा धर्म ग्रन्थ स्मृति पुराण उपनिषद राम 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 सबै एकतिर, एकतिर केवल भागवत राख्दाखेरि पनि भागवतको पल्टा जुन छ नि भागवतको पक्ष त्यो भारी भएछ। ब्रह्माले हेरे हेरे भएछ नि भगवान् यो ग्रन्थ कुनै सामान्य ग्रन्थ होइन भनेर प्रार्थना गरेर आँखा चिम्मा गरेर ध्यानस्थ भएर यसो हेरेको त भागवतका अक्षर अक्षरबाट भगवान् श्री राधा कृष्ण मुसुक्क मुस्कुराएको देखिनु भएछ। प्रत्येक श्लोक श्लोकमा अक्षर अक्षरमा भगवान् श्री राधा कृष्ण भगवान् युगल स्वरूप देखिनु भएछ। भागवतका एक एक अक्षरको जुन काला अक्षर छन् नि यो कृष्णको स्वरूप हो। जुन काला अक्षर जुन श्वेत पीत भागमा बसेको छ त्यो श्वेत पीत भाग जुन छ त्यो श्री राधा रानीको। मिठा मिठा प्रवचन र भजन श्रवण गर्नका लागि ईश्वर कृष्ण महाराज युट्युब च्यानललाई अवश्य सब्स्क्राइब गरौँ। सबैभन्दा पहिला प्राप्त गर्न घन्टी दबाउन पनि नबिर्सौँ।